रामबहादुर वंशम साधु सन्त हैन साधु सन्तहरूलाई त पैसाको लोभ हुन्न मोह हुन्न भन्छन् तर रामबहादुर वंशमको कोठाभित्र 3 करोड भेटियो विदेशी पैसा भेटियो म भन्न मसँग आजीवन कमा उहाँलाई दिन्छु मेरो खुशीको कुरा हुन्छ त्यो त उहाँसँग कति पैसा लोभले हैन त्यो गजर उहाँले 1 रुपैयाँ लेऊ भाइ इवन अहिले पैसाको बारेमा कुरा गर्दिनु तपाईले सुन्नु त्यो पैसा के हो तपाईले अहिले सत्यनारायण पूजा गर्नुहुन्छ तपाईहरु क्षेत्री बनाउनुहुन्छ तपाईहरुले पैसा उठाउँछौ नि तर हाम्रो धर्ममा पैसा भन्ने नै हुँदैन पैसा नै चलखेलै छैन तपाईको इच्छा मेरो इच्छाले उहाँलाई म अहिले भन्न आजीवन मेरो सम्पत्ति दिन्छु मेरो इच्छा हो नि त उहाँको लागि ज्यान दिन नि रेडी छु भने ज्यान अहिले अहिले भन्नुहुन्छ अहिले ज्यान दिने मानेको मान्छे तपाईले गरेको आस्था त्यो मान्छेले तपाईहरुको विश्वास त्यो मान्छे इवन तपाई आफै पनि टचमा भयो भने तपाई आफै पनि 100% आत्मादेखि मान्नुहुन्छ धेरै शताब्दी अगाडि जुन बुद्धको जन्म भएको थियो नि उहाँलाई पनि आफ्नै भाइद्वारा यस्तै बलात्कारकै केस उहाँलाई मृत्युदण्ड दिने केसहरूदेखि लिएर जति पनि आरोपहरू उहाँ बुद्धलाई पनि लागेको थियो के अहिले धेरै शताब्दीपछि पो हामी एउटा स्ट्याचु मान्छौँ बुद्ध भगवान हुनुहुन्छ भने अहिलेको जेनेरेसनको त रियल बुद्धभन्दा पनि धेरै माथिको स्टेप उहाँ हुनुहुन्छ भगवान् गौतम बुद्ध बराबर उहाँभन्दा पनि एक स्टेप माथि भगवान् गौतम बुद्धभन्दा पनि धेरै माथि उहाँसँग कम्पेयरै गर्नु मिल्दैन अपहरणको हत्याको आरोप भन्ने कुराहरू त्यो छेनी त्यो कसैले एउटा चाहिँ विरोधीहरूले गरेको एउटा छेनिक चाल हो त्यो चाहिँ त्यो न्यून छ क्या त्यो कम्पेयर गर्न मिल्दैन हामी मान्दैनौँ पनि त्यो कुरा यदि सरकारै इभन प्रचण्डै आएर उहाँलाई यस्तो भनेर आरोप हामी मान्दैनौँ भने हामी मान्दै मान्दैनौँ उहाँसँग जुन सत्यता त हामीसँग थाहा छ नि त छतबाट हामीलेको भन्ने यो उहाँ आउनलाई हामीलाई थाहा छ क्या किन थाहा छ भन्दा अरूको कुरा मलाई थाहा भन्दा मेरो स्वयंको कुरा स्वयं गुरु आफैले मलाई हिजो राति नै सपनामा म आउँदैछु भनेर भनिसकेको थियो भनेपछि हरेकलाई आफआफ्नो किसिमले बोध हुँदैछ कि अब यो संसारिकमा आउने बेला भयो क्या उहाँले उहाँले के भन्नुभयो भन्दा अब मेरो बाहिर आउने बेला भयो यो सांसारिकलाई सत्य कुरा आउने म अगाडि आउनै पर्छ भनेर एउटा आउने एउटा माध्यम मात्र हो तपाईँहरूले बाहिर आउने बेला भयो भनिरहँदा सिआइबीले भित्र हाल्यो फेरि त्यो केही पनि फरक पर्दैन हामीले यो छेनीको यो विश्वास आस्था भन्ने चिज पनि अजीब छ दर्शकबिन्द भित्र रामबहादुर बमजम जसलाई लिटिल बुद्धका नाममा पनि चिनिन्थ्यो उहाँ प्रहरी कस्टडीमा हुनुहुन्छ सिआइबीले अनुसन्धान अगाडि बढाइरहेको छ उहाँले गरेको अपराधमाथि अब अनुसन्धान हुनेवाला छ तर बाहिर उहाँको समर्थनमा अनुयायीहरूको भिड तपाईँ देख्न सक्नुहुन्छ यो सिआइबी बाहिरतिरको यो दृश्य हो मेरो नाम कञ्चन कञ्चन तामाङ हजुर चाहिँ अहिले यो सिआइबी कार्यालय बाहिर लिटिल बुद्धका नामले चर्चित रामबहादुर बमजमको अनुयायी हुनुहुन्छ तपाईँ हजुर हजुर 100% हजुर कसरी मान्नुहुन्छ उहाँलाई उहाँलाई त यो अहिलेको लौकिक अलौकिक जति पनि छ हामी धार्मिक विषयमा विश्वास गर्छौँ नि त्यसको लागि मन आत्मा हृदयदेखि नै समर्पित गरेर मान्ने उहाँलाई भगवान् गौतम बुद्ध बराबर उहाँभन्दा पनि एक स्टेप माथि उहाँ त भगवान् गौतम बुद्ध भन्दा पनि धेरै माथि उहाँसँग कम्पेयरै गर्नु मिल्दैन भगवान् मान्ने यो एकजना दुईजना होइन हजारौँ यो त सिम्पल सङ्ख्या मात्र एक घन्टाको समाचारले मान्छे जम्मा भएको छ होइन यो कुनै तपाईँले मलाई फकाएर उहाँले मलाई फकाएर होइन यो त आत्मीय एउटा आत्मीय कनेक्सन उहाँसँग छ कि हाम्रो एउटा विश्वास हुन्छ नि आस्था 100% त्यो केही न केही टच उहाँ भएर नै उहाँको लागि ज्यान दिन नि रेडी छु भने ज्यान अहिले अहिले भन्नुहुन्छ अहिले ज्यान दिने मानेको मान्छे तपाईँले गरेको आस्था त्यो मान्छेले तपाईँहरूको विश्वास त्यो मान्छे इभन तपाईँ आफै पनि टचमा भयो भने तपाईँ आफै पनि 100% आत्मादेखि मान्नुहुन्छ किन उहाँको सही बाटो त्यो त्यो टच छ कि 100% उहाँको विचार उहाँको आत्मीयता उहाँको सत्यता त्यो तपाईँले अलिकति पनि बोध गर्नुभयो भने भोलि सबै कर्मै छोडेर सायद तपाईँ आफै स्वयं लाग्नुहुन्छ होला अहिलेको जेनेरेसन अहिलेको जेनेरेसन 2224 सालमा इभन म यङ जेनेरेसन मान्छे हो नि त म किन धर्ममा लाग्ने भन्ने कुरा हो नि त मन तन आत्माले मान्ने हो उहाँलाई अहिलेको जेनेरेसनमा दुनियाँ यो धार्मिक वाद विवाद विभेदहरू छ नि त्यो बाहेक अलग त्यो बाहेक धेरै स्वच्छ कम्पेयरै गर्नु मिल्दैन उहाँको त्यो धर्मप्रतिको जुन आस्था तपाईँले चाहिँ इमेजिन गर्नुभयो भने एकैछिन रोके है तपाईँको आस्था ठिक हुन पनि सक्ला होइन त्यो कुरा त अनुसन्धान भइरहेछ होइन ओके तर उहाँमाथि लागेको आरोपहरू इभन यो कुरा म भनौँ तपाईँको कुरा काटेँ होइन हजुर धेरै शताब्दी अगाडि जुन बुद्धको जन्म भएको थियो नि उहाँलाई पनि आफ्नै भाइद्वारा
यस्तै बलात्कारकै केस उहाँलाई मृत्युदण्ड दिने केसहरू देखि लिएर जति पनि आरोपहरू उहाँ बुद्धलाई पनि लाग्यो थियो के अहिले धेरै शताब्दीपछि पनि हामी एउटा स्ट्याचु मान्छौ बुद्ध भगवान हुनुहुन्छ भन्नु अहिलेको जेनेरेसनको त रियल बुद्ध भन्दा पनि धेरै माथिको स्टेपमा उहाँ हुनुहुन्छ के राम्रा मान्छेलाई आरोप लाग्छ 100% एउटा केही विरोधीहरूले उहाँलाई त नट ओन्ली नेपाल के वर्ल्ड वाइडको मान्छेले नै केही न केही समर्पित छ नि त उहाँको केही लक्षण छ आफ्नै एउटा चाहिँ भगवान्पट्टिको जुन आस्था छ नि त त्यही कारणले कनेक्सन भएर हो एउटा दुईवटा पोइन्टको एउटा चाहिँ विरोधी मात्रै हो 99% एकदम सत्य हो थ्रु हो अपहरणको हत्याको आरोप भन्ने कुराहरू त्यो छेनी त्यो कसैले एउटा चाहिँ विरोधीहरूले गरेको एउटा छेनिक चाल हो त्यो चाहिँ त्यो न्यून छ क्या त्यो कम्पेयर गर्न मिल्दैन हामी मान्दैनौँ पनि त्यो कुरा यदि सरकारै इभन प्रचण्डै आएर उहाँलाई यस्तो भनेर आरोप हामी मान्दैनौँ भने हामी मान्दै मान्दैनौँ उहाँसँग जुन सत्य त हामीसँग थाहा छ नि त मैले भने न तपाईँलाई इक्जाम्पल दिएँ क्या तपाईँ एउटा पत्रकार आजभोलि फेसबुकमा चलिरहेको तपाईँ देखिरहन्छु म होइन तर रियल आफैले तपाईँले एकपल्ट मात्र उहाँको विषयमा बोध गर्नुभयो भने तपाईँ सबै कर्मै छोडेर सायद उहाँको पछि लाग्नुहुन्छ होइन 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 नेभर त्यो हुनै सक्दैन तपाईँले समात्नी भयो सिन्धुलीमा जाँदा जाँदा तपाईँहरू ज पुलिसहरू त 200 गएको हो नि त तर समात्नु सक्नु भएन नि अब त इभन तपाईँले मेरो आफ्नै पर्सनल कुरा भन्नु पोसिबलै छैन त्यो उहाँ आफै स्वयं आउनुलाई हामीलाई थाहा छ नि त बोध भयो यो उहाँ आउनुलाई हामीलाई थाहा छ क्या किन थाहा छ भन्दा अरूको कुरा मलाई थाहा भन्दा मेरो स्वयंको कुरा स्वयं गुरु आफैले मलाई हिजो राति नै सपनामा म आउँदैछु भनेर भनिसकेको थियो भनेपछि हरेकलाई आफ्नो किसिमले बोध हुँदैछ कि अब यो संसारिकमा आउने बेला भयो क्या उहाँले के भन्नुभयो भन्दा अब मेरो बाहिर आउने बेला भयो यो सांसारिकलाई सत्य कुरा आउने म अगाडि आउनै पर्छ भनेर एउटा आउने एउटा माध्यम मात्र हो तपाईँहरूले बाहिर आउने बेला भयो भनिरहँदा सिआइबीले भित्र हाल्यो फेरि त्यो केही पनि फरक पर्दैन हामीले यो छेनीको यसको छिनफानो हुनै पर्छ मात्र यति भन्छु न्याय होस् सत्यको बोध हो भगवान् जस्तोलाई चाहिँ कसैले चाहिँ कन्ट्रोलमा राख्न सक्दैन यो छेनिक राजनीतिको मान्छेहरू लाएर यसमा केही पनि फरक पर्दैन हामी भन्नु न यो त सिम्पल एउटा इक्जाम्पल मात्र हो यो त तपाईँको सायद अल नेपालको म्याक्सिमम 80-50-60% मान्छेलाई उहाँहरूले समर्पित भइसकेको छ एउटा कुरा जोड्छु है त रामबहादुर बमजम साधु सन्त होइन साधु सन्तहरूलाई त पैसाको लोभ हुन्न मोह हुन्न भन्छन् तर रामबहादुर बमजमको कोठाभित्र 3 करोड भेटियो पैसा भेटियो म भन्न मसँग आजीवन कमा उहाँलाई दिन्छु मेरो खुसीको कुरा हो नि त त्यो त कति पैसा लोभले होइन त्यो कसरी उहाँले 1 रुपियाँ ल्याऊ भयो इभन अहिले पैसाको बारेमा कुरा तपाईँले अहिले सत्यनारायण पूजा गर्नुहुन्छ तपाईँहरू छेत्री बनाउनुहुन्छ तपाईँहरूले पैसा उठाउँछौ नि तर हाम्रो धर्ममा पैसा भन्ने नै हुँदैन पैसा नै चलखेलै छैन तपाईँको इच्छा मेरो इच्छाले उहाँलाई म अहिले भन्नु आजीवन मेरो सम्पत्ति दिन्छु मेरो इच्छा हो नि त उहाँले जम्मा पार्ने कुरा होइन त्यस कारण पैसाको यहाँ चलखेलै छैन उहाँको पैसा भेटोस् नभेटोस् त्यो चलखेलै छैन त्यो आफ्नो इच्छाको कुरा हो त्यसमा त्यसकारण पैसा चाहिँ के को पैसा रहेछ त्यो त मलाई पनि थाहा भएन होइन रियलमै भन्ने हो भने त्यो त देखा हो कि देखा होइन त्यो त मिडियाले पहिल्यैदेखि आरोप लाउने बाहना फेरि धेरै पैसा के त्यति धेरै पैसा त कसैले ल्याएर दिने पनि दिने कुरा पनि आएन यस्तो हुन्छ पैसा देखा तपाईँसँग पनि प्रमाण छ त एउटा मिडियाले भने हो नि त होइन छैन छैन त्यो कुरा हामीलाई थाहा हुँदैन।